यो चाहिँ हाम्रो नेक्स्ट क्वेसन नाइट्रोबेन्जिनबाटै छ होइन. नाइट्रोबेन्जिनको चाहिँ यही दुईवटा क्वेसनहरू, यो दुईवटा क्वेसन हजुरहरूले बुझेर जान्नुभयो भने नाइट्रोबेन्जिनबाट आउने रियाक्सन रिलेटेड कुनै पनि क्वेसन चाहिँ हजुरहरूले कहीँ न कहीँबाट यही दुईवटा क्वेसनबाट आइडिया मिक्सअप गरेर चाहिँ सल्भ गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्यो होइन. त्यही भएर म यो क्वेसन पनि गरिदिन्छु ध्यान दिएर हेर्नुहोस् है. अब यहाँ के भनेको छ भन्दा NO2 फर्स्ट रियाक्सन के छ, NO2 नाइट्रोबेन्जिनको रियाक्सन छ होइन. नाइट्रोबेन्जिन SN प्लस यो चाहिँ के हो, रिडक्सन एट एसिडिक मिडियम हो होइन. एस प्लस एसिडिक मिडियममा रिडक्सन हुँदा चाहिँ के हुन्छ भनेर पढेको थियो मैले. योभन्दा भर्खर जस्ट अगाडिको भिडियोमा पनि भनेको थिएँ, यो चाहिँ एनिलिन बन्छ है. एनिलिन बन्छ बी सरी एनिलिन बन्छ है. यो भनेर चाहिँ हाम्रो ए भयो है. अब सेकेन्ड रियाक्सन चाहिँ के छ भन्दा एनिलिन छ होइन, NH2 एनिलिन अनि NaNO2 HCl. NaNO2 र HCl यो जुन छ नि यति चाहिँ एकदमै राम्रोसँग याद गर्नुहोस् है, किनभने यो चाहिँ यति धेरै युज हुन्छ नि, यति धेरै युज हुन्छ अथवा हजुरलाई यति चाहिन्छ अझै यसको लाइक यो डिग्री धरि 0.5 हो कि समथिङ कस्तै के दिइरहेको हुन्छ होइन. यो चाहिँ के हुन्छ भन्दा NH2 इन प्रेसेन्स अफ NaNH2 HClको प्रेसेन्समा रियाक्ट हुँदा चाहिँ के भन्छ भन्दा हाम्रो N2Cl भन्छ, जसको चाहिँ यसरी बोन्ड बनाएर यहाँ दुईवटा अनि सिएल हुन्छ होइन. यो चाहिँ लेख्नु परेन, N2Cl हो. यसको नाम के हो, यसको नाम हो बेन्जिन डाइजोनियम क्लोराइड. बेन्जिन डाइ एजोनियम सियालो RIDE नाइट्रोजनलाई ग्रुपलाई एजो भन्छ क्या अरे होइन. अनि दुईवटा नाइट्रोजन भएर डाइएजोनियम क्लोराइड भएको है. यो चाहिँ बेन्जिन डाइ एकदमै इम्पोर्टेन्ट, एकदमै काम लाग्ने रियाक्सन हो, याद गर्नै पर्छ है. केसँग रियाक्ट गर्दा भन्ने पनि एकदम सम्झिनुहोस्, NaNH2 HCl है. केलाई त भन्दा एनिलिनलाई रियाक्ट गर्दा NaNH2 HClसँग रियाक्ट गर्दा N2Cl बन्छ है. माथि चाहिँ त्यसै बेन्जिन डाइजोनियम क्लोराइड. अब थर्ड रियाक्सन चाहिँ के भनेको छ त भन्दा थर्ड रियाक्सन हाम्रो छ, यो चाहिँ हाम्रो बी भयो होइन. अब बीमा H2O भनेको छ होइन. अब यसलाई H2Osँग हिट गर्दा के हुन्छ त भन्दा यो पनि फेरि यो जहाँ चाहिँ जुन क्वेसनमा चाहिँ यो सोधिरहेको हुन्छ नि, यसको फर्दर अगाडि चाहिँ यो एकदम धेरै सोध्ने चान्स, मतलब धेरै सोधिरहेको हुन्छ कि. त्यही भएर यो हाइड्रोलाइसिस पनि सम्झिनु पऱ्यो है. बेन्जिन डाइक्लोराइड चाहिँ वाटरमा हिट हुँदा चाहिँ के दिन्छ त भन्दा चाहिँ यो चाहिँ बन्छ फिनोल बन्छ है. फिनोल भने के अरे अल्कोहल इन बेन्जिनमा भएको भएर अनि फिनोल भएको है. यो चाहिँ फिनोल, यो पनि सम्झिनु पर्छ नै पर्छ है हजुरहरूले. अब यो चाहिँ कति धेरै ठाउँमा, यति मैले अहिले भनेको यो रियाक्सनबाट त हजुरहरूलाई यति इम्पोर्टेन्ट छ यो रियाक्सन कि हजुरहरूलाई हरेक च्याप्टरमा हेल्प हुन्छ कि. अब यो चाहिँ बेन्जिन डाइजोनियम क्लोराइड वेन हिटेड इन प्रेसेन्स अफ H2O गिव्स फिनोल है. यो चाहिँ एड गर्नै पर्यो हजुरहरूले. अब फिनोल आइहाल्यो, फिनोल आयो भनेको त एकदम सजिलो टर्म हो होइन. फिनोल आयो, फिनोललाई क्लोरोफर्म CHCl3 र KOHसँग रियाक्ट गराउँदा के हुन्छ अलिकति याद गर्नुभएको छ. मैले एकदम रिसेन्टली क्लोरोफर्मको प्रपर्टिज पढाउँदा भनेको थिएँ नि हजुरहरूलाई होइन. त्यो कार्बोलामाइन रियाक्सन चाहिँ अल्कोहलिक KOHसँग गर्दा हुन्छ भनेको थिएँ अमाइनको केसमा होइन. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले हजुरहरूलाई के भनेको थिएँ भन्दा यो जस्ताको तस्तै रहन्छ. अनि हाम्रो यो ओ पार्ट जुन छ नि, ओमा चाहिँ आएर अल्डिहाइड बस्छ भनेको थिएँ नि. यसको नाम के भनेको थिएँ याद गर्नुपर्छ, यसको कमन नेम लेख्नुपर्छ है. यस्तोमा चाहिँ यसको नाम थियो सालिकाई अल्डिहाइड थियो है. सालिकाई अल्डिहाइड, यसको नाम चाहिँ सालिकाई अल्डिहाइड हो. अब यो चाहिँ डी भयो है. अब यसको IUPAC भन्दा यस्तोमा चाहिँ कमन नेमै लेखेको ठिक हुन्छ, तर अब जेले पनि मार्क्स चाहिँ पाइन्छ. अब यसको IUPAC पनि ओ पोजिसनमा भएको भएर चाहिँ ओ हाइड्रो
हाइड्रोक्सी बेन्जोल डिहाइडो है यो चाहिँ यो चाहिँ लेख्न मन लाग्यो भने लेख्नुहोस् न मन नलाग्यो नलेख्नुहोस् अनि यो चाहिँ कुन रिएक्सन थियो याद गर्नुभयो यो थियो हाम्रो राइमर टाइमन्ड रिएक्सन थियो यो चाहिँ ए रिएक्सन वाट इज राइमर टाइमन्ड रिएक्सन भनेर पनि सोध्छ अनि वाट ह्यापन्स वेन यु इज रिएक्टेड इन समथिङ भनेर पनि सोध्छ होइन अब सबै चाहिँ जान्नु पऱ्यो एक्जाम एकदम नियर छ क्वेसनहरू सोध्नुहोस् है नजानेकोलाई वेट है यहाँ क्वेसनमा चाहिँ वाट ह्यापन्स वेन सी इज ट्रिएटेड विथ एक्वस पिआर टू पनि भनेर सोध्या रहेछ अब यो चाहिँ हाम्रो फिनलमा एक्वस पिआर टूसँग ट्रिट गर्दा के हुन्छ भनेर यो पनि हामीले प्रपर्टिजमा पढ्या हो होइन अब यसको चाहिँ हल्का कम्प्लिकेटेड टाइपको रियाक्सन छ अब सी यो फिनोल चाहिँ एक्वस बिआर टूसँग रियाक्ट गर्दा चाहिँ के बनाउँछ भन्दा यो थ्री बिआर टूसँग रियाक्ट गर्छ अनि गर्दा चाहिँ सरी यहाँ होइन यहाँ चाहिँ ओएच ग्रुप नै हुन्छ हाम्रो कुन कुनमा भन्दा एउटा यो पोजिसनमा ओ यता अनि यता यो तिन ठाउँमै चाहिँ हाम्रो बिआर आएर बस्छ प्लस थ्री एचबिआर हुन्छ होइन अनि यसको नाम चाहिँ के हुन्छ वान टू थ्री फोर फाइभ सिक्स टू फोर सिक्समा छ होइन भने चाहिँ टू कमा फोर कमा सिक्स अनि तिनवटा प्रोमो ती ट्राई प्रोमो अनि त्यस पछाडि अल्कोहल ग्रुप छ बेन्जिनमा फिनोल भयो है रिएक्सन पनि याद गर्नुहोस् है कतै कतै सोधिदिन सक्छ